म बौला होइन, कवि सिद्धिचरण श्रेष्ठ। आमा तिनीहरूले जेसुकै भनौँ, म बौला होइन, मैले गर्न नहुने केही गरेर हिँडेको छैन, बोल्न नहुने केही बोलेर हिँडेको छैन। मेरो आँखा छ त्यसैले हेर्न पाऊँ भन्छु, पेट छ खान पाऊँ भन्छु, नाङ्गो भएर कोही नहिँडोस् भन्छु, आवाज कानले सुन्न पाओस् भन्छु, विचारलाई बोलीमा उतार्न पाओस् भन्छु। त्यत्तिकैमा पनि तिनीहरू मलाई बौला भन्छन्, आमा म बौला भन्छु।